Honorable Mayor, DMC, Honorable Deputy Mayor, म त तपाईँ चिन्नु भएको हो अनि मसँग अफिसर्स मेरो एडिसनल लेबर कमिश्नर, जोइन्ट लेबर कमिश्नर र उहाँहरू र विशेष गरी आजको तपाईँको प्रेस मिडियाको साथीहरूलाई वेलकम गर्दै यो आजको हाम्रो प्रेस कन्फरेन्सको प्रोसेस अगाडि बढाउन चाहन्छु र विशेष गरी अब सिक्किम लेबर प्रोटेक्सन एक्ट 2005 र यो सँगै भर्खरै मात्र पारित गरिएको सिक्किम लेजिस्लेटिभ असेम्ब्लीमा सिक्किम लेबर रेगुलेसन अफ एम्प्लोइमेन्ट एन्ड सर्भिस कन्डिसन्स एक्ट 2021 को पास भएपछि त्यसको अन्तर्गत यो प्रावधानहरू छ नि अघि जसको अनुसार चाहिँ यो इन्डिभिजुअल लेबरर्स भयो वर्कर्स भनौँ अब है डेफिनेसनमा पहिलाको प्रेस मिटमा हाम्रो यो कुराहरू भएको थियो अनि यो प्रावधान रहेकोले गर्दा जो जति पनि आफ्नो स्वेच्छाले आफ्नो काम गरेर जीविका चलाइरहेको छ है र उनीहरूको रेजिस्ट्रेसन गर्नुपर्ने एउटा प्रावधानमा छ र यही रेजिस्ट्रेसनको प्रावधानमा भएको कारणले गर्दा हामी अब यो लेबर डिपार्टमेन्टले विथ एक्टिभ सपोर्ट अफ हाम्रो मेयर साथीहरू बस्नु भएको छ उहाँ हाम्रो डिप्टी मेयर हुनुहुन्छ सबैजना आफ्नो आफ्नो वार्डको काउन्सिलर्स त्यहाँदेखि अर्बन एरियाजमा है म्युनिसिपल कमिसनर भनौँ उहाँको टिम अनि रुरल एरियाजमा हाम्रो पञ्चायत छ टिमहरू हामीले बनाएको पहिलाको बेलामा हामीले तपाईँहरूलाई बतायो र त्यस प्रकारले रुरल एरियाजमा हेडेड बाई भिडियोजको छ टिमहरू र सबैजनाले हामीले सल्लाहहरू गरेर र अर्बन एरियाजमा चाहिँ हाम्रो यो डेटा कलेक्सन र रेजिस्ट्रेसनको प्रक्रिया चाहिँ सुरु भइसकेको छ हाम्रो अघि र अनि यसमा चाहिँ हाम्रो अब यही फोरमबाट चाहिँ म उहाँहरूलाई अनि उहाँहरू सँगसँगै हामीलाई पुलिस पर्सनलले पुरै हेल्प गरिरहनु भएको छ यो एक्सर्साइजमा र उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु र अब यस विषयमा जानकारी दिँदै हामीले पहिलाको फर्स्ट प्रेस मिटमा पनि तपाईँहरू आइदिनु भयो र तपाईँहरूकै मार्फत हामीले यसको जानकारी पब्लिकसम्म पुर्याइदिने रिक्वेस्ट गरेर त्यो पुग्यो पनि तर अब यसरी जसरी हाम्रो रेजिस्ट्रेसन र यो डेटा कलेक्सनको प्रोसेस सुरु भयो त्यति बेला हुँदै जाँदाखेरि चाहिँ एउटा दुईवटा कुराको चाहिँ अलिकति कन्फ्युजन भयो जस्तो लाग्यो अघि र त्यो कन्फ्युजनलाई चाहिँ हामीले अलिकति क्लियर गर्ने आजको यो प्रेस मिटको अब्जेक्टिभ चाहिँ के थियो सो द्याट रङ मेसेज चाहिँ नपुगोस् पब्लिककोमा भनेर र यसकै लागि चाहिँ आज हामीले तपाईँहरूलाई निमन्त्रणा दिएर यहाँ आइदिनु भयो तपाईँहरू र हामी प्रयास चाहिँ गर्छौँ यो कन्फ्युजन चाहिँ कसरी चाहिँ हटाउन सक्ने भनेर अघि र अनि सबभन्दा पहिला चाहिँ के छ भने यो डेटा कलेक्सन रेजिस्ट्रेसन एक्सर्साइजमा जब हामीले सुरु गऱ्यौँ तपाईँहरूको मार्फत कुराहरू बाहिर जान थाल्यो त्यति बेला हाम्रोमा धेरै सजेसन्स पनि आयो है र सजेसन्स अनुसारले विशेष गरी त्यो सजेसन्सको लागि जो महानुभावहरूले हाम्रो डिपार्टमेन्टमा सजेसन्स दिनुभयो उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र उहाँलाई यो प्लेटफर्मबाट यो इन्फर्म पनि गर्न चाहन्छु कि उहाँहरूको चाहिँ विशेष गरी सजेसन्स के थियो भने कतिवटा क्याटेगोरी अफ वर्कर्स चाहिँ लेफ्ट आउट भएछ भन्नेमा अघि तर एक्चुअली चाहिँ हाम्रो एक्टमा जुन सेड्युल छ त्यो सेड्युलले चाहिँ सबै वर्कर क्याटेगोरी अफ वर्कर्सलाई चाहिँ कभर गरेको छ र त्यसमा केही सुटाउनु पर्ने छैन तर पछि अझै पनि उहाँहरूको सजेसन्स छ भने चाहिँ जब हाम्रो रुल्स बनिसक्छ र 60 डेजसम्म हामीले सबैको क्लेम्स एन्ड अब्जेक्सन्सको लागि 60 डेजसम्म रुल्सहरू हामी राख्छौँ त्यति बेला फेरि फर्दर अझै उहाँहरूको सजेसन्सहरू हामीलाई दिन सक्नुहुनेछ उहाँहरूले र यही अन्तर्गतमा अब कन्फ्युजनको कुरामा आउँ भने हामी विशेष गरी हाम्रो कन्फ्युजनमा आएको कुरा चाहिँ त्यसले गर्दा अहिले हामीसँग माझमा मेयर साहब र डिप्टी मेयर म्याडम पनि हुनुहुन्छ र फर्स्ट चाहिँ थियो कि अब एउटा कन्फ्युजन भएछ कि अब इन्डिभिजुअल वर्कर्सले उनीहरूले चाहिँ सिक्किमको भोटर्सले पनि गर्नुपर्ने कि नपर्नुपर्ने भन्नेमा र आजको यो तपाईँहरूको मार्फत चाहिँ म यही भन्न चाहन्छु कन्फ्युजन चाहिँ कि हाम्रो जुन एक्ट बनिएको छ त्यो एक्टमा प्रावधान छ रेजिस्ट्रेसन गर्नु भनेर अघि तर यदि उहाँहरूले सिक्किम भोटर्स हो सिक्किमकै भोटर्स हो उहाँहरूले चाहनु भएन कि स्वेच्छाले उहाँहरूले आएर रेजिस्ट्रेसन गर्नुहुन्छ भने एकदमै स्वागत छ तर यदि जसले चाहनुहुन्न भने उहाँहरूलाई पनि नगरे पनि केही छैन तर यसमा चाहिँ हामी यो भन्न चाहन्छौँ कि जसले चाहिँ यसमा रेजिस्ट्रेसन गर्न चाहनुहुन्न उहाँहरूले चाहिँ अब जति पनि सेन्ट्रल गभर्मेन्टको स्किम्सहरू छ नि थुप्रो छ स्किम्सहरू अघि उनीहरूले पाउनुपर्ने जो चाहिँ उनीहरू एन्टाइटल हुन्छ त्यसको लागि चाहिँ रेजिस्ट्रेसन गरे भने मात्र चाहिँ उनीहरू त्यो स्किम्सहरूको लागि एलिजिबल हुन्छ र म चाहिँ अब योबाट यही भन्न चाहेको नि उहाँलाई उहाँहरू सिक्किमको भोटर्स हो हाम्रो तर उहाँलाई चाहिँ अब
गरेन भने पनि केही छैन, तर गरेन भने चाहिँ उहाँले यस्तो स्किम्सहरू चाहिँ अवेर गर्नुदेखि चाहिँ उहाँहरू वञ्चित हुनेछ। र त्यो हुन्छ किनभने अब थुप्रो छ नि अब स्किम्सहरू हेर्नुहोस् ल, जसरी हामीले उहाँहरूको लागि स्किम्सबाट मात्र वञ्चित हुने भन्ने मात्र पनि होइन। यदि हामीले अब इक्जाम्पल लियौँ भने डेटा कलेक्सनमा पनि हामीले जोड दिँदैछौँ नि यसपालि अघि, किन भन्दा पहिलाकै अब कोभिड पेन्डेमिकको जो चाहिँ फर्स्ट सिचुएसन वेभ थियो त्यसमा हेरौँ भने यति साह्रो डेटाको अभावले गर्दाखेरि जुन चाहिँ रिलिफहरू सरकारले दिन चाह्यो त्यसमा त्यो डेटाले नपुगेकोले गर्दाखेरि मतलब त्यो कम्प्लिट मान्छेलाई कसलाई पुग्दैछ कसलाई नपुग्ने के भयो एकदमै पुग्नु चाहिँ पुऱ्यायो, सरकारले जोसँग जस्तो पुर्याउनु पर्ने थियो त्यो पुर्याउने कार्य त भयो, तर विथ मच डिफिकल्टी भनेको नि। त यदि हामीसँग त्यो डेटा भएको भए हामीलाई कति सजिलो पर्थ्यो अघि उनीहरूलाई, किनभने यो कोभिड पेन्डेमिक भनेको अहिले नै सकिहाल्छ भन्ने पनि होइन, कोही बेला फ्युचरमा अर्को खाले पेन्डेमिक आइलाग्ला अघि। त्यहाँदेखि फेरि हाम्रोमा फेरि हाम्रो स्टेट यस्तो खाले हो टोपोग्राफी कि यहाँ नेचुरल डिजास्टर्स भइबस्छ, नेचुरल क्यालामिटिज भइबस्छ, ल्यान्डस्लाइडले हेर्नुहोस्, अर्थक्वेक हेर्नुहोस्, कति किसिमको क्यालामिटिज भइबस्छ। त्यति बेला पनि हामीलाई त्यो डेटा छ भने त्यो रिलिफ मेटेरियल्स बाँड्ने, उनीहरूलाई अलिकति भए पनि एसिस्टेन्स कुन प्रकारको एसिस्टेन्स दिने। कोही बेला बिल्डिङै कोल्याप्स हुन्छ, बिल्डिङ कोल्याप्स भएर कतिजना ती भित्रै कोही बेला बाँच्ने हुन्छ, कोही मर्ने हुन्छ अघि। अनि उनीहरूलाई को डेटा पनि हाम्रोमा गर्नु सक्दैन। यदि हाम्रोमा डेटा छ भने कति सजिलो हुन्छ नि, कोही घरलाई कतिजनाको नोक्सान भएछ, उसको फ्यामिलीमा कतिजना के भएछ त, कहाँ पो रहेछ, के हुन्छ, त्यो सबै हुनसक्ने सम्भावना हुन्छ। त्यसले गर्दा चाहिँ यो डेटा कलेक्सन गरिँदैछ हाम्रो, र त्योबाट पनि अब उहाँहरू वञ्चित हुन सक्छन् भन्ने कुरा हाम्रो चाहिँ अब। त्यहाँदेखि अर्को इन्डिभिजुअल यो वर्कर्सको जुन चाहिँ छ हाम्रो रेजिस्ट्रेसन, त्यसमा एउटा अब उहाँहरूको एउटा प्रधानमन्त्री श्रम योगी मनधन योजना भन्ने पनि छ, जो चाहिँ उनीहरूले चाहिँ सपोज रेजिस्ट्रेसन भएन भने त उहाँहरूले फेरि त्यसको लाभ उठाउनु पाएन, किनभने त्यसमा ओल्ड एज प्रोटेक्सनको लागि उनीहरूको विशेष गरी सोसियल सेक्युरिटी अनअर्गनाइज सेक्टरको लागि हो, जो चाहिँ जब 18देखि 40 इयर्ससम्मको एज ग्रुपसँगले चाहिँ यो उनीहरूले पाउँछ। र आफ्टर 60 इयर्स चाहिँ उनीहरूले त्यो चाहिँ कन्ट्रिब्युसन चाहिँ कम्ती छ, 55 रुपिसदेखि लिएर 200सम्मको मात्र छ, र सेन्ट्रल गभर्मेन्टको पनि यसमा कन्ट्रिब्युसन छ सेयर चाहिँ। त्यसो गर्दा उनीहरूले महिना पछि आफ्टर 60 इयर्स भएदेखि जबसम्म उहाँको मृत्यु हुँदैन तबसम्म उहाँले 3000को रूपमा मन्थली उहाँहरूको पेन्सन पाइरहनुहुन्छ। त्यहाँदेखि जब सपोज गड फरबिड उनीहरूको केही भयो भने उसको स्पाउसले चाहिँ त्यसको फेरि लाभ उठाउन सक्छ। र त्यसले गर्दा रेजिस्ट्रेसन भएको खण्डमा चाहिँ यो सबै लाभहरू उहाँहरू उठाउन सक्नुहुन्छ। त यदि उहाँले खुसी छ रेजिस्ट्रेसन गर्दिनँ मलाई यो चाहिँदैन पनि भने त्यो पनि खुसी छ अब अघि। अनि अर्को के हुन्छ भने यदि डेटा बेसमा अब सेन्ट्रल गभर्मेन्टले पनि किन अर्गनाइज सेक्टरको हामीले हेरौँ भने अर्गनाइज सेक्टरमा वर्कर्सको लागि यति बेसी स्किम छ, वेयरएज अनअर्गनाइज सेक्टर्समा होइन, अनअर्गनाइज सेक्टरमा चाहिँ अब त्यसले गर्दा सेन्ट्रल गभर्मेन्टले पनि हामीलाई डेटा मागेकै छ, सो द्याट प्लस स्टेट गभर्मेन्टलाई पनि चाहियो नि, किनभने त्यही डेटा बेसमा राखेर चाहिँ सेन्ट्रल गभर्मेन्टले पनि स्टेट गभर्मेन्टले पनि उनीहरूको लागि पोलिसी प्रोग्राम्सहरू फर्मुलेट गर्न सक्छ। अब कुनै डेटा बिना त कसरी के उनीहरूको लागि के प्रोग्राम बनाइदिनु, कुनै स्किम्स पनि बनाउनु सक्दैन, केही एक्टिभिटिज केही गरिदिनु सक्दैन। त्यसले गर्दा पनि यो सबै कुराहरू चाहिँ हामीलाई चाहिँ एकदमै जरुरी परेको थियो। तर अब यो अनुसारले हामीले यसमा खुला राखिदियो अघि सिक्किमको भोटर्सको लागि चाहिँ उनीहरूले गरे पनि नगरे पनि। तर जुन चाहिँ अब अरू स्टेटबाट आउने जो सिक्किमको भोटर हुनुहुन्न उहाँहरूको लागि चाहिँ एकदमै म्यान्डेटरी हो, उहाँले चाहिँ यो गर्नै पर्छ। यदि नगरेको खण्डमा यो एक्टमा यो प्रावधान पनि छ कि उहाँले काम गर्न पाइँदैन अघि। र उनीहरूको यो भइसकेपछि चाहिँ हामीले उनीहरूलाई रेजिस्ट्रेसन कार्ड, उहाँको आइडी कार्ड त्यो सबै इस्यु गर्छ इयरली बेसिसमा। रेजिस्ट्रेसन त वान टाइम हो, त्यहाँदेखि उहाँहरूको आइडी कार्ड चाहिँ रिन्युएबल बेसिसमा हो, एभ्री इयरमा हाम्रो हुन्छ। अनि यो प्रकारले जब उनीहरूको आइडी कार्ड के भएपछि फेरि थुप्रै एडभान्टेजेस हुन्छ नि। सपोज हेर्नुहोस् न, फर इक्जाम्पल उहाँहरू रेजिस्टर्ड भइसक्यो डिपार्टमेन्टसँग अघि, त्यहाँदेखि त्यो कार्ड बोकेर उनीहरू हिँडेपछि अहिले के हुन्छ भने उनीहरू जब एन्ट्री पोइन्टमा हाम्रो रङपुर र मल्लीको चेकपोस्टमा लाइनमा उभिनु पऱ्यो होइन, रेजिस्ट्रेसन हुन्छ, चेकिङ हुन्छ, सो त्यो सबै ह्यासलबाट पनि फ्री हुन्छ। उहाँहरू त्यो कार्ड देखाएपछि ठक्क पोस्टमा पाएर अलरेडी रेजिस्टर्ड हो, त्यो गर्नु पर्दैन उनीहरूले। अर्को कुरा के हुन्छ भने कुनै किसिमको डिस्प्युट भयो, सपोज अब वर्कर्सहरूको आफ्नो कोही बेला हाउस ओनरसँग भनौँ अघि, कोही बेला नन पेमेन्ट अफ उसमा हुनसक्छ, धेरै कुरामा डिस्प्युटहरू छ भने यदि उनीहरू हाम्रो डिपार्टमेन्टसँग रेजिस्टर्ड छ भने चाहिँ
हाम्रो डिपार्टमेन्टले उनीहरूको लागि बोलिदिन सक्छ नि। अब रेजिस्टर्ड छैन भने त हाम्रो केही अथोरिटी नै हुँदैन उनीहरूको लागि बोलिदिने, र त्यसले गर्दा थुप्रो हेल्प गर्न सक्छ डिपार्टमेन्टले भन्ने कुरा नि हो कि। त्यहाँदेखि अर्को हुन्छ यो रिलिफ प्याकेजको केही अब बाहिरको जुन चाहिँ नन भोटर छ उनीहरूको लागि हाम्रो कुरा भइहाल्यो। उनीहरूले पनि अब रिलिफ मेटेरियल्स पनि उनीहरूलाई दिनु सजिलो पर्छ, डेटा छ भने रेजिस्टर्ड भएपछि हाम्रोमा पुरै डेटा बसिहाल्छ। त्यहाँदेखि अर्को मोस्ट इम्पोर्टेन्ट कुरा के हुन्छ भने अहिलेको जुन चाहिँको प्रेजेन्ट सिचुएसन छ कोभिडको पिरियडमा उनीहरूलाई पनि भ्याक्सिनेसनको हाम्रो स्टेट गभर्मेन्टले जब डेटा सबै रेडी भइसकेपछि चाहिँ उनीहरूको लागि यो भ्याक्सिनेसनको लागि चाहिँ दिने भएर स्टेट गभर्मेन्टको अलरेडी अनाउन्समेन्ट पनि भइसकेको छ। तर जबसम्म डेटा बनिँदैन तबसम्म एउटा पक्का डिसिसनै लिन सकिँदैन नि त। सो त्यसले गर्दा यो सबैले चाहिँ यो सबै कुरामा हामीलाई चाहिँ हेल्प हुन्छ भनेर चाहिँ यो चाहिँ एउटा विशेष गरी थियो हाम्रो कन्फ्युजन चाहिँ, किन सिक्किमको भोटरले गर्नु कि नगर्नु यो त के भयो भन्नेमा थियो। र यो चाहिँ हाम्रो तर्फबाट एउटा क्लारिफिकेसन तपाईँहरूको मार्फतबाट अघि जनतामा पुर्याइदिनुहोस् भन्नेमा हो। त्यहाँदेखि अर्गनाइज सेक्टरको त तपाईँलाई थाहा भएकै कुरा हो, किनभने अर्गनाइज सेक्टरमा हाम्रो थुप्रै स्किमहरू छ। तपाईँहरूको इन्फर्मेसनको लागि भन्नु चाहेँ भने नि मैले, किन अर्गनाइज सेक्टर भनेपछि चाहिँ त्यसमा कस्तो खाले वर्कर्स आउँछ भने चाहिँ अब वर्क्स डिपार्टमेन्टतिर भनौँ पिडब्ल्युडी वर्क्समा ठुल्ठुलो प्रोजेक्टहरू दिनुहुन्छ, ग्रुपमा ल्याउँछ नि उनीहरूको चाहिँ अघि यो हाम्रो एक्ट अनुसारले चाहिँ उनीहरूको 10 and above 20 and above कति होस्ट गरेर छ ग्रुपमा 5 and above हो। इन्टरस्टेट माइग्रेन्ट वर्कर्सको 5 जनाभन्दा माथिको ग्रुपलाई त्यो अर्गनाइज सेक्टर ल्याउँछ अघि। अनि जसरी बिआरओ भयो, बोर्डर रोड्सको भयो, ग्रेफको उनीहरू अर्गनाइज सेक्टर भयो। पावर प्रोजेक्ट्स भनौँ, हाइड्रो प्रोजेक्ट भनौँ, रेलवे प्रोजेक्टहरू छ, फार्मास्युटिकल कम्पनीज जति पनि इन्डस्ट्रिजहरूतिर छ उनीहरूको अर्गनाइज सेक्टर भयो अघि। अनि त्यसमा चाहिँ अब उनीहरूको चाहिँ थुप्रै फेसिलिटिजहरू पाउँछ, उनीहरूको अलरेडी स्किम्स पुरै छ उनीहरूको चाहिँ। जसरी उनीहरूको अब 50 जनाभन्दा बेसी फिमेल वर्कर्स एउटा कम्पनीमा काम गर्दैछ, एउटा कहीँ गर्दैछ भने उनीहरूको लागि एउटा क्रेस फेसिलिटी, सो द्याट नानीहरू घरमा छोडेर आउनु सक्दैन उनीहरूको लागि क्रेस फेसिलिटी बनाइदिनु पर्ने भने, उनीहरूको लागि अकोमोडेसन दिनुपर्ने, उनीहरूको लागि ट्रान्सपोर्ट सिस्टम बनाइदिनु पऱ्यो, सेपरेट टोइलेट फर मेलको लागि फिमेलको लागि भिन्न टोइलेट हुनु पऱ्यो, सेफ ड्रिङ्किङ वाटर हुनु पऱ्यो हो। त्यस्तो पाराले उनीहरूको आफ्नो धेरै कुराहरू छ। जति पनि फेसिलिटी म्यानेजमेन्ट दिनुपर्छ त्यो बिचमा सर्भिस प्रोभाइडरको थ्रुबाट चाहिँ गरिन्छ। अनि अर्को उनीहरूले पाउँछ इपिएफ इम्प्लोइमेन्ट प्रोभिडेन्ट फन्ड जुन चाहिँ छ त्यसको फेसिलिटी पनि छ उनीहरूको त्यहाँ। त्यहाँदेखि अर्को छ उनीहरूकोमा इएसआइसी भनेर छ, इम्प्लोइ स्टेट इन्सुरेन्स कर्पोरेसन भनेर छ कि इन्स्योर गर्नुपर्छ, जसको विषयमा डिटेलमा तपाईँहरूले चाहनुहुन्छ भने हाम्रो एडिसनल लेबर कमिसनर हुनुहुन्छ उहाँले तपाईँहरूलाई डिटेलमा भनिदिनुहुन्छ त्यसको लागि हो। त्यहाँदेखि अर्को चाहिँ सबै बिल्डिङ एन्ड अदर कन्स्ट्रक्सन वर्कर्स, बिल्डिङ एन्ड अदर कन्स्ट्रक्सन वर्कर्समा जति पनि जस्तो चाहिँ ग्रेफमा गर्छ के गर्छ हो। अनि उनीहरूको लागि सपोज तपाईँहरूलाई हामीले भनौँ भने स्किम चाहिँ थुप्रो छ उनीहरूको लागि, जसरी भोकेसनल ट्रेनिङ दिनु पऱ्यो टु द फ्यामिली मेम्बर्स अफ वर्कर्स अघि, फ्री लिगल एड त्यस्तोहरू दिन्छ, लाइब्रेरी कम रिडिङ रुम, अवेरनेस प्रोग्राम अन HIV एज अदर सोसियल इस्युज। सो थुप्रो छ यसमा नि। र फाइनेन्सियल एसिस्टेन्स चाहिँ उनीहरूले के पाउँछ बिल्डिङ एन्ड अदर कन्स्ट्रक्सन वर्कर्स एक्टको अन्डरमा हो यो चाहिँ अघि। र उनीहरूले चाहिँ के पाउँछ भन्दाखेरि मेटर्निटी अर चाइल्ड डेलिभरी हुन्छ नि, जब अब लेडी वर्कर्सहरू हुन्छ उनीहरूले मेटर्निटी लिभ पनि पाउँछ र चाइल्ड डेलिभरीको टाइममा उनीहरूले 10,000 पाइहाल्छ। बिहाको लागि त्यसको लागि पनि बेनिफिट पाउँछ 10,000 हो। अनि माइनर इन्जुरी भयो सपोज सस्टेन इन द कोर्स अफ इम्प्लोइमेन्ट, कामको बेलामा एउटा माइनर इन्जुरी भयो भने 10,000 पायो। फ्युनरलमा पनि पाउँछ 10,000, मेडिकल असिस्टेन्स पाउँछ 10,000। अनि यो मेडिकल असिस्टेन्सको माथि पनि सरकारले भर्खरै पनि उनीहरूलाई यो कोभिडको पिरियडभरि चाहिँ कोभिडको लागि ट्रिटमेन्ट जस्तै जो इन्फेक्टेड भयो उनीहरूको लागि ट्रिटमेन्टको लागि 20,000 अझै नोटिफाई गर्नुभएको छ सरकारले, हाम्रो स्टेट गभर्मेन्टले हो, त्यो पनि दिएको छ। त्यहाँदेखि सपोज पार्सियल डिसेबिलिटी सस्टेन्ड ड्युरिङ द कोर्स अफ इम्प्लोइमेन्ट, पार्सियल डिसेबिलिटी भयो त्यति बेला उनीहरूले त्यो डिसेबिलिटीको डिग्री हेरेर चाहिँ फ्रम 10,000 to 1 लाखसम्म पाउँछ। त्यहाँदेखि अर्को पर्मनेन्ट डिसेबिलिटी भयो या डेथ भयो भने 1.5 लाख पायो हो। त्यहाँदेखि नेचुरल डेथ जस्तो हुन्छ, कोही बेला अब नेचुरल डेथ पनि हुन्छ घरमा बसेर, त्यति बेला पनि 1 लाख पाइहाल्छ। त्यहाँदेखि पेन्सन पाउँछ उनीहरूको 1 टाइमको 10,000। यो बाहेक BOCWको अन्डरमा के पनि छ भने नानीहरूको एजुकेसनको लागि पनि छ फेसिलिटी। अनि जसको लागि हाम्रोमा यहाँ डिपार्टमेन्टको अन्डरमा लिङ्गदिनमा एउटा हस्टेल फेसिलिटी पनि पाउँछ र हस्टेलमा अराउन्ड 50 जति स्टुडेन्टले चाहिँ हामीले त्यसमा राखेको पनि छ उनीहरूको लागि फ्री मिल, फ्री अकोमोडेसन सबै गरेर। र आइएम ह्याप्पी टु इन्फर्म कि त्यो स्टुडेन्टहरूमा एकजना त आर्मीमा पनि जोइन गर्यो, अनि अर्को एकजना चाहिँ भेरी ब्राइट स्टुडेन्ट हो, क्लास 12मा पनि गर्दैछ। र यस्तो प्रकारले चाहिँ के उनीहरूले मतलब यस्तो बेसी फेसिलिटीहरू पाउँछ भन्ने कुरा नि। यो सँगसँगै देन डिपार्टमेन्टले
7 माइलमा एउटा ट्रान्जिट क्याम्प, नाइट सेल्टर क्याम्प भनेर पनि बनाएको छ, जो अब छिटै नै अस्ति भर्खर हामीले भिजिट गरेर हेर्नु पनि गयौँ। र त्यहाँनिर त्यसमा ट्रेनिङ सेन्टर जस्तो पनि हुन्छ, सबै कुरो छ फेसिलिटीहरू। र त्यहाँ पनि अब छिटै नै चाहिँ यो क्याम्पको पनि उद्घाटन हुने चान्सेस छ। र मैले भन्न चाहेको चाहिँ अब यति बेसी फेसिलिटिजहरू हुन्छ भन्ने कुरा नि हो कि, जसले गर्दा चाहिँ जसले रेजिस्टर गर्छ तर रेजिस्टर गरेन भने चाहिँ उहाँले यो पाउनु चाहिँ पर चाहिँ वञ्चित रहनुहुन्छ उहाँहरू। त्यस्तै गरी अब कम्पनीज फ्याक्ट्रिजको कुरा गरौँ भने अब अर्गनाइज सेक्टरको हामीले कुरा गर्दैछौँ। यसमा तपाईँहरूले सरकारको के इनिसिएटिभ लिनुभयो, के एक्सन लिनुभयो, तपाईँहरू सबैलाई अवगत नै छ त्यसमा त होइन। अस्ति कोभिड टाइममा के भयो भन्यो भने जसरी हामीले जति पनि पोजिटिभ केस प्राइमरी कन्ट्याक्ट हुन्छ अघि इन्डस्ट्रिजहरूतिर कम्पनीतिर काम गर्ने हाम्रो भाइ बहिनीहरू, र उहाँहरू बिमार भयो भने ड्युटीमा आउनु पाएन। तर पाएन भने पनि उनीहरूको स्यालेरी काट्नु पाउँदैन, वेज फुल वेज नै पाइबस्यो उनीहरू। अनि यदि कम्पनीले डिसाइड गरे कि अब यो बन्द भयो, पोजिटिभ केस कहीँबाट कन्टेनमेन्ट जोन डिक्लेयर गर्नु पऱ्यो अघि, त डिक्लेयर गऱ्यो भने पनि त्यो त उनीहरूको फल्ट होइन। त्यो डिक्लेयर भयो भने तर उहाँको वर्कर्सहरू जति पनि बस्नु पऱ्यो, उनीहरूको फुल वेज नै पाइबस्यो उनीहरूले हो, त्यो पनि भयो। त्यहाँदेखि त्यहाँ गएर चाहिँ टास्क फोर्स पनि हामीले क्रिएट गरिदिएको थियौँ उहाँहरूको, जसले चाहिँ गर्दा कोभिड केयर सेन्टर, आइसोलेसन सेन्टर सबै कम्पनीले बनायो, किन हामीले त्यो कम्प्लायन्स पनि माग्यो। र सबले बनाएर त्यसमा आफ्नो डक्टर, सिस्टर, किन प्रायः कम्पनीमा छ, एम्बुलेन्स पनि उनीहरूको आफ्नो आफ्नो छ, त्यो पनि सबै राखेको छ। त्यहाँदेखि अर्को भयो रासन, गभर्मेन्टले दिएको है रासन। अनि यो रासनमा के पनि दियो, जो चाहिँ अब किनभने वन्स अब एउटा वर्कर पोजिटिभ भयो कि अब भविष्यमा त आइसोलेसन सेन्टरमा बसिहाल्छ, त्यहाँदेखि उसको घरमा फेरि रातो रिबन लागिहाल्यो कन्टेनमेन्ट जोन, त्यहाँदेखि उनीहरू बाहिर निस्किनु पनि पाउँदैन, न कुनै खानेपिने कसरी गर्ने। त्यसको लागि गभर्मेन्टको तर्फबाट राइस 10 केजी भयो, दाल 2 केजी, ओइल म्युनिसिपालिटी प्याकेट बनाएर, त्यहाँदेखि त्यसमा मेडिसिन किट पनि डल्लै हालेर, देन ग्लोभ्स, सेनिटाइजर, मास्कहरू पनि हालेर चाहिँ सबै त्यो बाँड्ने प्रक्रिया पनि भयो। त्यहाँदेखि अर्को भयो उनीहरूलाई जो पनि यो कोभिडको टाइममा ड्युटी गरिबस्यो, लकडाउन गरी पनि उनीहरूलाई 300 को रेटमा इन्सेन्टिभ पनि दिनै बस्यो। अहिले पनि चलिरहेको छ, किनभने लकडाउन कम्प्लिट भइहालेको छैन, ओभर भएको छैन, लिफ्ट भएको छैन। त्यसले गर्दाखेरि यो पनि सरकारले दिनुभयो। त्यहाँदेखि अर्को छ यदि कोही चाहिँ कोभिड डेथ भइहाल्यो भने इमिडिएटली त्यो कम्पनीले, त्यो फ्याक्ट्रीले चाहिँ उनीहरूलाई चाहिँ 2 लाखको एक्स ग्रासिया पेमेन्ट पनि भइहाल्नु पर्यो हो, त्यो पनि भयो। त्यहाँदेखि अर्को मेन कुरा चाहिँ के भयो भने सरकारले नै गरेर चाहिँ स्टेट गभर्मेन्टले गर्नुभयो र भ्याक्सिनेसनको पनि जति पनि वर्कर छ, स्पेसली फार्मास्युटिकल कम्पनीज, किनभने फार्मास्युटिकल कम्पनीज लकडाउनमा पनि बन्द हुनु हुँदैन, किनभने उनीहरू चाहिँ दे आर इन्गेज इन यो के म्यानुफ्याक्चर अफ लाइफ सेभिङ ड्रग्स हो नि त, त्यसले गर्दा उनीहरूले बन्द गर्नु पाउँदैन हो। सो त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई एकदमै भ्याक्सिनेसन गर्नु चाहिँ एकदमै जरुरी। र त्यसले गर्दा स्टेट गभर्मेन्टको अगुवाईमा चाहिँ सिआरएचसँग टाइअप भएर चाहिँ यो अलरेडी स्टार्ट पनि भइसक्यो। 44 एन्ड अबको त भ्याक्सिनेसन भइ पनि सक्यो प्रायः, र 18 एन्ड अबको पनि यो सिप्ला, भिगार्ड, इन्टास, सनफार्मा 5 वटा जति कम्पनीको चाहिँ कम्प्लिट भइसक्यो। त्यसले गर्दा यो पनि भइसकेको छ हो। त्यहाँदेखि प्रायः यति नै होला। कन्फ्युजन चाहिँ मेन त्यसमा एउटा मात्र भएको थियो र मैले विशेष गरी तपाईँहरूको मार्फत यो कन्फ्युजन चाहिँ क्लियर गर्न चाहेको हो। र अब तपाईँहरूसँग नै पछि अब केही सोध्न चाहनुहुन्छ भने, र योभन्दा अगाडि चाहिँ म मेरो साथलाई अलिकति केही भन्न चाहनुहुन्छ कि भनेर उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु। नमस्कार प्रेस मिडियालाई। म हाम्रा आजका यहाँ प्रेस कन्फरेन्समा उपस्थित डिप्टी मेयर म्याडम, सेक्रेटरी म्याडम, लेबर कमिसनर सर, जोइन्ट म्याडम र प्रेस मिडियाको अनुमति लिँदै म सर्वप्रथम त म सिक्किमका मुख्यमन्त्री एवं एसकेएम पार्टीका सुप्रिमो श्रीमान पीएस गोले सरज्यू र उहाँका सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। यो एसेम्ब्लीमा यो बिल ल्याएर उहाँले एउटा सिक्किममा इतिहास रच्नु भएको छ र म मेरो जिएमसीको टिम र हामी सबैबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो बिल तपाईँको एसकेएम सरकार र एसकेएम पार्टीको लागि ठुलो उपलब्धि हो। 25 वर्ष सरकार चलाएर पनि आज
25 वर्षसम्म सरकार चलाएर पनि यो बिल ल्याउन सकेको थिएन पुरानो 25 वर्षे पार्टीले। र यहाँबाट यो साबित हुन्छ कि तपाईँको एसकेएम सरकार चाहिँ गरिबमुखी पार्टी हो, गरिबको पार्टी हो, खटी खानेको पार्टी हो भनेर यहाँ साबित हुन्छ। र यो बिलको जसले पनि विरोध गर्छ ऊ सिक्किम र सिक्किमेको विरोधी हो। म्याडमले भन्नुभयो यति धेरै है तपाईँको उहाँलाई फेसिलिटी छ, यति धेरै सुविधाहरू छ, यो सुविधा हुँदाहुँदै पनि यो विरोधी तत्त्वहरू है यो तपाईँको असामाजिक तत्त्वहरूले यो डाटा नभर्नु भन्ने जुन कुरा गर्दैछ, अस्ति यहाँ एक जग्गाबाट त्यस्तो भयो पनि तिमीले यो नभर्नु, यो भर्यो भने तिमीलाई सिक्किमबाट खेदाउँछ भन्ने कुरा भयो है। र यिनीहरू चाहिँ असामाजिक तत्त्वहरू हो। र यस्तो बिल सिक्किममा आउनु सिक्किमे गरिब आज हेरौँ भने त 60% मान्छे सिक्किममा गरिबै छ, 25 वर्ष सरकार चलाउनेले गरिबै राखेको छ। र यसमा के फाइदा हुन्छ त है म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, जतिजनाले पनि तपाईँले अहिले हाम्रो ड्राइभर साथीभाइहरू हुनुहुन्छ है, एउटा सानो इक्जाम्पल दिन्छु म। हाम्रो सरकार आउने बित्तिकै यो कोभिड पनि हो तपाईँको सारा संसारमा फैलियो, हाम्रो सिक्किममा पनि आयो। त्यतिखेर अब गाडी चलेन, लेबरहरूले काम गर्नु पाएनन्, उहाँहरूको रासिन पानी घरमा थिएन, नानी बालबच्चा भोको भएकै थिए। त्यतिखेर हाम्रो सरकारले हाम्रो गुरुजीहरूलाई उहाँहरूको कमाइ छैन भनेर डाटा निकाल्दाखेरि कति चाहिँ छ हाम्रो सिक्किममा हाम्रो गुरुजीहरू भनेर डाटा खोज्दाखेरि डाटा थिएन। किन थिएन? अब तपाईँले भन्नुहुन्छ लेबर डिपार्टमेन्टमा डाटा हुन्छ त ड्राइभरको भन्दा, त्यहाँ सबै ड्राइभरको डाटा त हुँदैन नि। त्यतिखेर हामीले 5,000को सहुलियत सरकारले बाँड्नुभयो, त्यो सहुलियत सबैले पाएन, सबै ड्राइभरले पाएन, हामीलाई कम्प्लेन भयो हामीले पाएनौँ भनेर। किन भन्नुहोस् त? डाटा इन्ट्री थिएन। कसरी भन्नुहोस् त? कतिजना चाहिँ तपाईँको बाहिरको वेस्ट बेङ्गलको लाइसेन्सहरू उहाँको होल्डर छ नि, उहाँले उतै रिन्यू गर्नुहुन्छ है, र यहाँ इन्ट्री थिएन र यो कारणले गर्दा उहाँले 5,000 रुपियाँ पाउन सक्नु भएन। अब हेर्नुहोस् यो डाटा नभर भन्ने मान्छे जोहरू छ है, उहाँहरूलाई म के भन्न चाहन्छु भने यो अब कोभिडको तेस्रो लहर पनि आउँदैछ है, तपाईँलाई थाहा भएकै कुरा हो, डेल्टा भन्ने आउँदैछ। फेरि पनि त सरकारले लकडाउन गर्नु पर्ला, 2 महिना गर्नु पर्ला, 3 महिना गर्नु पर्ला। त्यतिखेर त सरकारले त हामी काउन्सिलरलाई, पञ्चायतलाई, एमएलएलाई जिम्मा दिनुहुन्छ नि, तिमीहरूको एरियामा कति छ मान्छे जसको डाटा भएको मान्छे कति छ भन्दाखेरि हाम्रोमा त एक्ज्याक्ट रिपोर्ट त हुँदैन। त यो डाटा छ भने हामीले एक्ज्याक्ट रिपोर्ट पाउँछौँ नि। एउटा एकदम 2020मा जिएमसीलाई दिल्लीबाट भने कि तपाईँहरूको यो डाटा कति छ, सिक्किममा कति बाहिरबाट मान्छे काम गर्ने आएका छन् भनेर सोद्धाखेरि जिएमसीले डाटा दिनु सकेन। लेबर डिपार्टमेन्ट त्यतिखेर यस्तो डाटा थिएन र जिएमसीले पनि दिनु नसक्दाखेरि हामीले सबैलाई राहत कार्य पुर्याउनु सकेनौँ त्यतिखेर। अब डाटा छ भने को सेन्ट्रल गभर्मेन्टले पनि हामीलाई राहत पठाउँछ। अब डाटा छ भने त यति मान्छे छ भने हामीले भन्नु सक्छौँ नि। त्यो डाटा नभएकोले गर्दाखेरि हामीले रासिन पानी कतिलाई पुग्यो कतिलाई पुगेन है। र यो बिलमा हेर्नुहोस् सिक्किममा बसोबासो गर्ने सबै श्रमिकहरूको लागि एकदमै राम्रो यसमा उयो छ, तपाईँको फेसिलिटी छ। र सिक्किम बाहिरबाट आउने जति पनि हाम्रो लेबरहरू छन् जसको भोट लिस्ट छैन उहाँहरूलाई पनि फाइदाजनक छ। र यहाँ खेदाउने भन्ने कुरा जुन हुन्छ यो पटक्कै छैन। सरकारले एसेम्ब्लीमा बिल ल्याएको छ, त्यो खेदाउनुलाई भन्ने बिल ल्याएको छैन। गरिबलाई म यस्तो आपद विपद पर्दा अब यो सिक्किम त तपाईँको अर्थक्वेक जोन हो। अब यसमा तपाईँको 2011 भनेर होइन भुइँचालो आउँदाखेरि बिल्डिङ कोल्याप्स भयो बल्ल खानेमा, त्यो भित्र कति मान्छे थियो भने थाहा भएन। अब यस्तो प्राकृतिक आपदा आउँदाखेरि पनि एउटा डाटा पहिला कति के छ भने बाहिरको 40% मान्छे त बाहिरको छ नि, सिक्किमदेखि बाहिर उनीहरूको डाटै छैन सिक्किममा। र यो डाटा उठाएको छ भने चाहिँ तपाईँको हामीले यस्तो कुनै प्राकृतिक आपदा आउँदाखेरि अर्थक्वेक आउँदाखेरि यो कोभिडको बिमारले मर्दाखेरि अहिले सपोज बाहिरको मान्छे मऱ्यो अरे कोभिडले मर्दा पनि त उहाँको डाटा त हाम्रोमा छैन, हामी त लास लगाएर तल जलाउँछौँ, तर उहाँ कहाँको भने पत्तो हुँदैन। र यो डाटाले चाहिँ तपाईँको के साबित गर्छ भने सिक्किममा कति मान्छे छ, कतिजना ड्राइभर काम गरेको छन्, कतिजना लेबरहरू छन्, सिक्किमको भोटर भएको कतिजना लेबरहरू छन् भन्ने एउटा डाटा निस्किन्छ। अनि बाहिरबाट आएर कतिजना काम गर्दैछन् जसको सिक्किममा केही कागजपत्र छैन भन्ने त्यो एउटा डाटा निस्किन्छ। अनि यसरी राहत कार्य बाँड्दाखेरि उहाँहरूले राहत पाउन सक्छन्, सरकारको फेसिलिटी पनि पाउन सक्छन् है। र यसले गर्दा तपाईँहरूलाई म हात जोडेर बिन्ती गर्छु, तपाईँहरूले सबैजनाले
यो डाटा इन्ट्री गरिदिनुहोस्। यो यसमा तपाईँ कसैको अफवाहमा नलागिदिने, यो अफवाह नसुनिदिने र के म यो हामीलाई सबैले समर्थन गरेको छ यो तपाईँको यो बिलमा। एक दुईजनाले माथि खबर पिराएर कता कता यस्तो हामीलाई यो खेदाउने रहेछ, यो हुँदैन त्यो हुँदैन भनेर पिराउनेहरू चाहिँ यो सिक्किमको मान्छे होइन भनेर म भन्न चाहन्छु। र डाटामा तपाईँहरूलाई म भन्छु, अब भोलि दिनमा अघि केही भइहाल्यो भने, कोभिडको लागि अब यस्तो लकडाउन भइहाल्यो भने अब सामग्री राहत कार्य त हामीले बाँड्नु पऱ्यो नि, काउन्सिलरले बाँड्नु पऱ्यो, पञ्चायतले बाँड्नु पऱ्यो। त्यतिखेर त्यो डाटामा इन्ट्री भएकोले मात्रै पाउँछ, त्यो डाटामा इन्ट्री नभएकोले पाउँदैन। त्यतिखेर हामीलाई पनि यो फेसिलिटी दिए, हामीलाई राहत दिए भन्नु चाहिँ तपाईँहरूले पाउँदैन, किनभने त्यसमा इन्ट्री नै हुँदैन। हामी त इन्ट्री भएकोलाई मात्रै दिन सक्छौँ नि, सरकारले त इन्ट्री भएकोलाई मात्रै दिन्छ नि। त्यो इन्ट्री नभएकोले चाहिँ तपाईँले हामीलाई राहत दिनुहोस्, त्यो दिनुहोस् भनेर पाउँदैन। र यत्रो धेरै फेसिलिटी छ हेर्नुहोस्, यो तपाईँहरूलाई यो यत्रो धेरै राहतहरू यहाँ छ हेर्नुहोस्। अब म्याडमले पढेर पनि सुनाउनु भयो तपाईँहरूलाई। यो चाहिँ सिक्किमबाट खेदाउनुको लागि भन्ने आउँछ प्रश्न उठ्छ यहाँ, ल भन्नुहोस् त। र तपाईँलाई म के भन्छु, नभर्नुहोस् म भन्दिनँ, डाटा नभर्नुहोस् म भन्दिनँ। म्याडम सरकारी मान्छे हुनुहुन्छ, तर हामीलाई भोलिमा हामीलाई साह्रो पर्छ राहत बाँड्ने। भोलिको दिनमा हामीलाई गाउँमा काम गर्दा हामीलाई साह्रो पर्छ र डाटा छैन भने हामीले कसरी काम गर्ने। अब भोट लिस्ट हुने पनि त हामी भोटरलाई त चाहियो नि डाटा, सिक्किमको भोट भएको पनि चाहियो नि त। अब हामीले भोट हुँदा इलेक्सन हुँदाखेरि हामीले उहाँलाई भेटाउनै सकिँदैन। उहाँ कहाँ अब बुर्तुको भोटर हुन्छ, उहाँ कहाँ बसेको हुनुहुन्छ है, उहाँलाई भेटेर उहाँको दुःख सुख बुझ्नु पनि त हामीले पऱ्यो नि। त्यो डाटा छ भने त हामी म्याडमबाट निकालेर यहाँ लेबर डिपार्टमेन्ट हुन्छ, हाम्रो जिएमसीमा हुन्छ, फल्ना मान्छे त्यहाँ छ, फल्ना मान्छे त्यहाँ छ, फल्ना मान्छे त्यहाँ छ भनेर भेट्नु सकिन्छ। हामीसँग टच पनि हुन्छ, हामीले उहाँलाई विकास पनि दिन सक्छौँ नि। यो भोट लिस्ट को जति सिक्किमको भोट लिस्ट भएकोहरूले इन्ट्री गर्यो भने, सब्जेक्ट भएकोले होइन त। सब्जेक्ट भएको त किनभने उहाँहरू आफ्नो एउटा इस्टाब्लिस हुन्छ, उहाँको घर हुन्छ है, त्यो इस्टाब्लिस त हामीसँग सधैँ गाउँमै बस्नेहरू हुन्छ। तर यो भोट लिस्ट मात्रै भएको चाहिँ अब टाढो टाढो बसेको हुन्छ, फैलिएको हुन्छ, कोही गेजिङ हुन्छ, कोही नाम्ची हुन्छ, कोही कहाँ हुन्छ। त्यसले गर्दा तपाईँहरूले सबले यो भनिदिनुहोस्, यसमा कुनै डाउटफुल छैन। गुरुजीहरूलाई म के भन्न चाहन्छु भने, तपाईँले भन्नुहुँदैछ हाम्रो त डाटा त्यहाँ हुन्छ, मोटर भेहिकलमा हुन्छ भनेर भन्नुभएछ। अघि मैले भनिहालेँ, तपाईँको मोटर भेहिकलमा त डाटा भएर भएन। तपाईँले यहाँ लेबर डिपार्टमेन्टमा डाटा भएपछि जिएमसीमा डाटा हुन्छ। भोलिको दिनमा तपाईँले केही फेसिलिटी केही गर्नु पऱ्यो, तपाईँलाई केही सहायता गर्नु पऱ्यो खण्डमा, अथवा तपाईँहरू यहाँ बस्नुहुन्छ, कतिजना तपाईँको फ्यामिली बाहिर हुन्छ, भोलि केही घटना घट्यो भने त यो डाटा सक्दा तपाईँ टक्कै फल्ना मान्छे फल्ना ठाउँ बस्छ भनेर हामीलाई पनि इन्फर्मेसन हुन्छ। हामीले टक्कै यो मान्छे यहाँ बस्छ, यहाँ तपाईँको मान्छे यो हो भनेर हामी भन्नु सक्छौँ नि। र कुनै पनि स्टेटमा डाटा त हुन्छै हुन्छ। हेर्नुहोस्, अब दिल्लीतिर त्यत्रो करोडौँ मान्छे बस्छ, सिलगढीमा त्यत्रो करोडौँ मान्छे बस्छ, सबैको डाटा हुन्छ त उहाँहरूको। जिएमसीले डाटा कलेक्सन गर्छ त्यहाँनिर। यो डाटा कलेक्सन गर्दा यसमा केही डाउटफुल छैन, तपाईँले डाटा भरिदिने भन्ने म। अनि यसमा जुन कुरा मैले गरेँ है, यो मेरो एज ए मेयर मेरो पर्सनल कुरा हो, मैले राखेको यो कुरा। पार्टीलाई प्रेसर हुन्छ होला अब त्यो किनभने त्यो भोट लिस्ट भएकोलाई किन भर्नुपर्ने भन्ने, तर भोट लिस्ट भएकोलाई भर्नुपर्ने कारण चाहिँ यो हो। तर भोलिमा हामीलाई साह्रो पर्छ र मैले तपाईँले भरिदिनुहोस् भनेर तपाईँलाई सिक्किमबाट खेदाउने कुनै यहाँ कुरा छैन, कुनै कुरा छैन। हाम्रो कहीँ न कहीँ त लिङ्क छ नि तपाईँको, दार्जिलिङ कालिम्पोङमा लिङ्क छ, सिलगढीमा छ, कहाँ कहाँ हुन्छ त्यहाँ। अब खेदाउने त्यो कुरा त आएन नि, खेदाउने कुरा त छँदै छैन। खेदाउने कुरा हुँदा एसेम्ब्ली बिल त्यही खालको पास हुनु पऱ्यो। यहाँ त यत्रो धेरै फेसिलिटी दिइरहेको छ, यहाँ यत्रो धेरै लेखेको छ, यो खेदाउने कुरामा आउँछ ल भन्नुहोस् त। यो विरोधी तत्त्वहरूको काम हो। त तपाईँले यसमा नमानिदिने भनेर म भन्दै र म्याडम सरहरूलाई धन्यवाद दिन चाहन्छु, अनि प्रेस मिडियालाई पनि म धन्यवाद दिन चाहन्छु। यति भन्दै मेरो कुरा यही राख्न चाहन्छु। धन्यवाद। अहिलेसम्म जब रेजिस्ट्रेसन प्रोसेस सुरु भयो नि, अहिलेसम्म कति रेजिस्ट्रेसन भइसकेको छ? 2000सम्म भइसकेको छ। होल सिक्किम कि यो GMC. If there is a driver, taxi driver, तर उसको चाहिँ स्किम सब्जेक्ट छ, तर ड्राइभिङ गर्दैछ भने चाहिँ does he need to register? अब एक्चुअली एज पर द एक्ट अब हामीले रेजिस्टर गर्नु चाहिँ भन्ने छ अघि, तर अब सिक्किम सब्जेक्ट होल्डर हो र गर्नु चाहिँ अघि मैले कुरा त्यही क्लियर गरिदिएको नि त, गर्नु चाहेन भने पनि इट्स नट कम्पलसरी भनेको नि। तपाईँले अघि त्यो भोटर मात्रै भन्नु हुँदाखेरि त्यो कन्फ्युजन अझै फेरि रोएर नि ए त्यो सिक्किम सब्जेक्ट भनेको Yes.
विशेष कुरा चाहिँ अब त्यही हुँदैन सिक्किम सब्जेक्ट हुँदा भोटरको कुरा हुँदैन कि हजुर। सो गर्दाखेरि हामीले चाहिँ चाहेको अघिदेखि हामीले कुरा उहाँले पनि भन्नु पनि स्ट्रेस गरेको चाहिँ हामी चाहिँ डेटा कलेक्सनमा पनि हाम्रो एउटा चाहिँ सो द्याट हाम्रोमा कम्प्रिहेन्सिभ डेटा चाहिँ बस्छ So registration is not needed for driver who holds Sikkim subject or COI, right? अब त्यो It is like voluntary उहाँहरूको इच्छा हो रेजिस्टर गर्नु उहाँको रेजिस्टर तर मतलब कुनै कम्पल्सरी रुल चाहिँ छैन छैन It's only for voters जो driver ड्राइभर त गरिब हुन्छ उनीलाई पनि भोलि केही भनेर हात त दिनु पर्यो हामीले Provision is there. गरेको राम्रो हामीले चाहिँ भनेको छ कि तर उहाँहरूले रेजिस्ट्रेसन गर्नुपर्छ भनेर they can avail all kinds of benefits. एक्टमा रेजिस्ट्रेसन गर्नुपर्छ भनेर एक्टमा छ प्रावधान तर अघि यहाँ कुरा निस्किने अब कतिजनाले हामीलाई यस्तो हुँदैछ त्यस्तो हुँदैछ भन्ने कुराले गर्दाखेरि चाहिँ त्यो ठिकै छ भने पनि अब इट्स अप्सनल छ यदि रेजिस्टर गर्नुभयो उहाँले भने यो फेसिलिटिजहरू सबै पाउनुहुन्छ यदि गर्नुहुन्न भने फेसिलिटिज पनि पाउँदैन उहाँले केही पनि पाउँदैन यो चाहिँ सिक्किम सब्जेक्ट सिओआई र भोटर कार्ड हुने तिनटालाई अन्त मैम तपाईहरु कसरी कम्प्रिहेन्सिभ ड्राइभरको डेटा पाउनुहुन्छ व्हेन इफ सम पिपल डजन्ट रेजिस्टर अब हामीले चाहिँ सोचेको छौँ कि यसमा कि उहाँले नै भनेछ नि त हाम्रो हामी वी आर अलरेडी रेजिस्टर्ड विथ द मोटर भेहिकल्स डिभिजन अफ द ट्रान्सपोर्ट डिपार्टमेन्ट भन्दैछ सो मेबी लेटर हामीले उहाँहरूकोबाट चाहिँ त्यो डेटा फेरि माग्न सक्छौँ होला भनेर ड्राइभर यो त भयो ड्राइभरको कुरा अरू फिल्डमा काम गर्ने लेबरको चाहिँ फेरि त्यो डाटा कसरी जुन यही प्रश्न जुन मलाई चाहिँ यस्तो लाग्छ अहिले मेरो साथ पर्सनल भनेर चाहिँ मलाई पनि यस्तो लाग्छ कि अब यो हामीले भर्खर स्टार्ट मात्रै गऱ्यौँ हामीले प्रोसेस छ कि र जुनै कुरा पनि जब नयाँ स्टार्ट हुँदाखेरि हामीले यस्तो डिफिकल्टिज अब अब्जेक्सन्सहरू के त फेस गर्नै पर्छ र म चाहिँ अझै पनि आशावादी छु कि बिस्तारै बिस्तारै हाम्रो मानिसले सायद बुझ्दै जान्छ होला र उनीहरू बिस्तारै बिस्तारै हामीसँग अब यस्तै प्रकारले हाम्रो तर्फबाट भयो तपाईँहरूको तर्फबाट यो क्लारिफिकेसन दिँदै जाँदा मलाई चाहिँ आशा लाग्छ उनीहरू बुझेर अघि आउनुहुन्छ होला र रेजिस्टर गर्दै जानुहुन्छ होला डिपार्टमेन्टसँग भनेर त्यो आशा चाहिँ राख्छ Since this particular whole objective behind this data registration and labor registration and data collection is to enable central and state benefits to the working class, right? Basically, Right. daily wage earners, right? So, as what you painted is that is hugely beneficial for the people who are in the working class, right? Then why are you making it optional for the people of Sikkim or the voters of Sikkim? यो चाहिँ फर्स्ट स्टेजको लागि मात्रै गरेको वी आर मेकिङ इट अप्सनल Right. है किनभने बिकज दे आर सोइङ दे बेनिफिट छ भने जबरजस्ती गर्दा मेन्टेन गर्दा हुन्थेन भनेको नि त। हुन्छ तर अब मान्छेको नेचर हो अब हामीले कोही बेला जबरजस्ती गर्दा पनि उनीहरूले मान्नुहुन्न कोही बेला त्यो उल्टा पनि भएर जान्छ सो हामीले चाहिँ डिपार्टमेन्टले एकैचोटि उनीहरूलाई फोर्स नगरिहालौँ भन्नेमा हो कि र मैले तपाईँलाई त्यही भन्दैछु नि त बिस्तारै बिस्तारै आई थिङ्क देयर अन्डरस्ट्यान्ड होला हामीले उनीहरूलाई सेन्सिटाइज गर्दै जान्छौँ हामीले उनीहरूलाई यो बेनिफिट यो भन्दै जान्छौँ हामी हरेक उसमा अब उहाँहरूको सपोर्टले पनि हामी रुरल एरियाजमा त्यस्तै प्रकारले सेन्सिटाइजेसन प्रोग्राम पनि राख्दै गएर यो छ बुझाउँदै जाँदा चाहिँ सायद उहाँले बुझेर चाहिँ त्यहाँदेखि चाहिँ गर्नु चाहन्छ होला उहाँले भनेको नि म्याडम यसमा नि एउटा कन्फ्युजन नि अब सिक्किममा जति पनि वर्क फोर्स र लेबर फोर्स छ सिक्किमको मान्छे भन्दा बाहिरको मान्छे अभियसली अब ज्यादा छ है यहाँ काम गर्ने लेबर क्लासको मान्छेहरू ज्यादा छ र अब जुन भोटर कार्ड हुनेले सिक्किममै भोटर कार्ड हुनेले रेजिस्ट्रेसन गर्दा नै हुन्छ या नगर्दा नै हुन्छ भन्ने जुन अप्सनल छ अब अहिले भोटर लिस्ट सार्न बहुत सजिलो भएको छ बाहिरको कुनै पनि मान्छेले अनलाइन रेजिस्ट्रेसन गरेर भोटर लिस्ट सार्न सक्छ जब सारिसकेपछि अब सिक्किममा अब पोलिटिकल पार्टीहरूको पनि एउटा इस्यु छ सोसियल अर्गनाइजेसन गर्ने एउटा इस्यु छ कि सिक्किमको डेमोग्राफी चेन्ज हुँदैछ पपुलेसन डेमोग्राफी चेन्ज हुँदैछ भने जब कम्पलसरी रेजिस्ट्रेसन जब गरेन भने जसरी भोटर लिस्ट सारेको छ सारेको मान्छेको यहाँको भोटर लिस्ट भएको छ भन्दा भोलिको दिनमा तपाईँसँग एक्ज्याक्ट डाटा आउँछ भने त कुनै ग्यारेन्टी भएन नि भन्ने कुरा अब भएन त्यसले गर्दा चाहिँ हामीले जतिसक्दो कम्पलसरी राख्ने ट्राई गरेको हौ नि अघि तर अब ट्राई गर्दैछौँ हामी अब बिस्तारै बिस्तारै भन्नु पऱ्यो किनभने एकैचोटि फर्स्ट स्टेजमा चाहिँ अब हामीले गरिहालेको छैनौँ सरकारी विभागलाई यस्तो बाध्यता चाहिँ कहाँबाट पर्यो कताबाट आउँछ यो पैसा चाहिँ होइन त्यस्तो बाध्यता पनि होइन यस्तो हो कि यसमा नि बाध्यता भन्नु मतलब चाहिँ हामी चाहिँ कन्सर्न लेबर डिपार्टमेन्ट चाहिँ रुरल डिपार्टमेन्ट भएको नाताले मेन चाहिँ यहाँ कसैलाई प्रेसर पार्नु कसैलाई अब्लिगेसन पार्नु र या कसैलाई खेदाउनु इन्टेन्सन चाहिँ होइन र हामीलाई चाहिँ कुनै सेन्ट्रल गभर्मेन्टबाट यस्तो खालको चाहिन्छ टाइम टु टाइम डाटाहरू तपाईँहरूले स्टेटबाट प्रोभाइड गरिदिने जस्तै लास्ट टाइममा हामीलाई थुप्रै
डेटाहरू माग्यो र हामीले कुन प्रोभाइड डाटा साह्रो परेर डिसीहरूमा रातारात गरेर यताउता गरेर हामीले पठायौँ र त्यस्तै प्रकारले स्टेटबाट पनि स्किमहरू दिने सिचुएसन आयो यो पनि होइन यो कुरा त तपाईँले बारम्बार भनिसक्नु भयो नि तर यो उद्देश्य नै पुरा नहोला जस्तो भयो नि त यो जुन अप्सनलले चाहिँ सुन्नु न मेरो तर्फबाट मेरो एक्सपिरियन्स म तपाईँलाई भन्छु हाम्रोमा चाहिँ कुनै डेटा नभएको हाम्रो खास काम चाहिँ डिफ्रेन्ट सेक्टरको अर्गनाइज सेक्टरको त डेटा वी हेभ हाम्रोमा सबै छ जस्तै अघि म्यामले सबै कुरा भन्नुभयो सेक्रेटरी म्यामले कि सबै अर्गनाइज फार्मादेखि लिएर पावर प्रोजेक्ट्सको डिपार्टमेन्टको सब तर अनअर्गनाइज सेक्टरको डेटा नभएकोले गर्दा चाहिँ हामीले अनरेबल मेयर साहबहरूसँग हामीले सल्लाह गरेर कि डेटा सबै म्युनिसिपल एरियादेखि लिएर पञ्चायत वार्डसम्मको चाहिँ डेटा हामीले एकताल गोटुल्दाखेरि चाहिँ सबै कुन कुन नेचर अफ जब कसले के काम गर्छ कुन कुन जग्गाबाट मान्छेहरू आएको छ अनि तिनीहरूको हामीले एउटा डाटा फर्मेटमा हामीले फर्मेट तयारी गरेर यसमा चाहिँ हामीले फोन नम्बरदेखि लिएर डेटा किनभने यो पहिला हाम्रोमा थिएन र छैन पनि र हामीले सुरु गरेको हुनसक्छ कि लेबर डिपार्टमेन्टले एउटा कन्सर्न डिपार्टमेन्ट भएको नाताले चाहिँ हामीले चाहिँ कोसिस गरेको र यसमा पब्लिकको सपोर्ट छ र डिपार्टमेन्टले पनि सपोर्ट गर्नुहुनेछ र पुलिसको सहयोग छ र सबै तपाईँहरू प्रेस मिडियाकोबाट सबैबाट कोअपरेसन पाउँदैछ र हामीले गर्नु सक्यौँ भने दिस इज द अब इन द इन्ट्रेस्ट अफ स्टेटको सबै मान्छेहरूको लागि वेलफेयरको लागि भयो भने चाहिँ हामी कोसिस गरेको मात्रै हो यहाँ कसैलाई हामीले प्रेसर पार्नु दबाउ पार्नु या खेद्नु त्यो इन्टेन्सन पटक्कै होइन र त्यसले गर्दाखेरि हामीले सुरु गरेको अब एउटा बिल पनि निस्किँदैछ र बिस्तारै बिस्तारै स्ट्रिमलाइन गर्न सक्यौँ भने हाम्रै स्टेटको राम्रो हुन्छ कि भन्ने हाम्रो कोसिस हो होइन अब सिक्किम एउटा वेलफेयर स्टेट भएकोले गर्दाखेरि सिक्किममा अब अरू स्टेटको तुलनामा एउटा वेलफेयर स्टेटको रूपमा जानिन्छ है अरू स्टेट भन्दा यहाँ अरू गभर्मेन्ट फेसिलिटिजहरू ज्यादा भएकोले गर्दाखेरि धेरै मान्छेहरूले बाहिरको मान्छेहरूले के अरे भोटर लिस्ट साह्रै भन्न किन अनलाइन भोटर लिस्ट जब भोटर लिस्टकै आधारमा तपाईँले मेन्डेटरी गर्नु भएन भने चाहिँ हुँदैन कि भने किनभने जब कलेज एजुकेसन जब फ्री भयो सिक्किममा है त्यतिखेर धेरै मान्छे पढाउनको लागि आफ्नो नानीहरूलाई पढाउनको लागि पनि भोटर लिस्टमा सारेको हुन्छ रेकर्डहरू छ त्यस्तो रेकर्डहरू आएको छ विगतको दिनहरूमा त्यसले गर्दाखेरि चाहिँ भोटर लिस्टकै आधारमा चाहिँ मेन्डेटरी नगर्दाखेरि चाहिँ भोलि दिनमा प्रब्लम हुन्छ कि भन्ने मात्रै हाम्रो जिज्ञासा मात्रै हो तपाईँ ठिकै राम्रो कुरा गर्नुभयो त्यसले गर्दाखेरि हामीले अहिले यसलाई फर्स्टमै चाहिँ इनिसियलमै चाहिँ मेन्डेटरी गर्दा कतिवटा चिजमा असर पर्ला हामी यसको प्रोज एन्ड कन्स बिचमा के आउँछ अब डाटा पहिला कलेक्सन गरिसक्यो त्यहाँदेखि पछाडि के गर्नुपर्ने त्यो त हामी सरकारमा सुझाव राख्छौँ पब्लिकको सुझाव दिन्छौँ किनभने एक्टको एमेन्डमेन्ट गरेर रुलहरू बनिने अब रुल्स अन्त प्रोसेस उही कतिवटा सल्युसन गर्ने हामी त्यो बादमा गर्नु अहिले चाहिँ हाम्रो डेटा चाहिँ कलेक्सन गर्ने एउटा प्रश्न छ कि जस्तै अब अहिले स्टेटमै वर्किङ पपुलेसन जुन छ जो यो एम्बिटमा पर्छ उहाँहरूले गर्छ सो हाउ इज द मेकानिजम टु किप ट्र्याक अफ द पिपल हु वुड बी नाउ कमिङ एन्ड अगेन लाइक वर्किङ इन द वर्किङ क्लास जस्तै अब कसरी उहाँहरूलाई कसरी मेकानाइज हाउ वुड यु नो हामीले चाहिँ नि त्यो वी आर इन द प्रोसेस अफ मेकिङ इट अनलाइन हो एन्ड देन त्यो प्रयोग उनीहरूको ट्र्याकिङ किनभने अहिले हाम्रोमा द सिस्टम विच इज इन प्लेस चाहिँ हाम्रो उनीहरूको एन्ट्रीको मात्र रेकर्ड छ नि एक्जिटको नो रेकर्ड छैन केवल एन्ड देन सम लेबर्स आर लिभिङ अल्सो फर गुड दे आर नट कमिङ ब्याक तर उनीहरूको केही रेकर्डै छैन एन्ड चाहिँ एन्ट्री हुँदाखेरि मात्रै अब हामीले भन्छौँ त्यो एन्ट्रीको अन द बेसिस अफ द रेकर्ड अभाइलेबल विथ द डिपार्टमेन्ट वी से कि सो मेनी वर्किङ पिपल क्लास अफ पिपल आर हियर होइन एन्ड वर्किङ इन द स्टेट अफ सिक्किम भन्छ तर कतिजना त छोडेर गएको हुन्छ त्यो कोभिडको पिरियडमा उनीहरू गइसकेको हुन्छ एन्ड दे आर नट कमिङ दे हेभ नट कम ब्याक अल्सो कतिजना त अब उनीहरू उतै बस्छ अनि त्यसको पनि मेकानिजम चाहिँ हामीले बनाउँदैछ आज कसरी ट्र्याक गर्ने त्यो गर्ने ट्र्याक गर्ने सो आज मात्र पनि मेरो एकजनासँग मिटिङ भएको थियो सो उनीहरूले सबै त्यो गर्ने भएको छ हामीले नाउ चाहिँ के उनीहरूको चाहिँ अब अहिलेको त लेटेस्ट टेक्नोलोजीहरू छ नि त कसरी उनीहरूको त्यो कार्डमा किनभने हामीले चाहिँ अब यो वान्स रेजिस्टर भएपछि डिपार्टमेन्ट वी आर गोइङ टु इस्यु रेजिस्ट्रेसन कार्ड दिन्छ अनि त्यो रेजिस्ट्रेसन कार्डमा नै कस्तो प्रकारले लाउनुपर्छ भन्ने मात्रै क्या Otherwise, it's only possible through yearly renewal. त्यो त छँदैछ रिन्युअल त छँदैछ हो अनि त्यो कार्ड चाहिँ उनीहरूले चाहिँ एन्ट्री पोइन्टमा नै उनीहरूको देखाइहाल्ने वेन दे आर एक्जिटको लागि देखिहाल्छ सपोज उनीहरूले भन्नु पनि यो पनि भन्नु सक्छ कि अब मैले घरमै छोडेर आयो भनेर वेन दे गो आउट होइन तर जब वेन दे एन्टर अगेनमा दे वोन्ट बी अलाउड टु एन्टर किनभने एज पर द रेकर्ड इट सोज द्याट हि इज अलरेडी इनसाइड हो नि त होइन सो हो त्यसो पाराले चाहिँ हामीले त्यो गर्दैछ अहिले मैले लास्ट मिटिङमा पनि भने नि युनिक आइडी नम्बर चाहिँ वी आर गोइङ टु गिभ देम भनेर सो द्याट इट विल बी भेरी इजी फर अस टु ट्रेस एन्ड ट्र्याक एउटा कुरा
उहाँले डाटा उठाउनुहुन्छ है, उहाँको डाटा हुन्छ, उहाँबाट हामीलाई पनि दिनुहुन्छ डाटा। हामी जिएमसीले चाहिँ के पहल गर्ने भन्ने कुरा अहिले हामीले अब अहिले सोचेको मात्रै है, लागु गरिहालेको छैन। जबसम्म डाटा आउँदैन हामी त्यो नगर्ने। हामी चाहिँ प्रत्येक हाउस होल्डलाई जसले निर्भर सर्ने एउटा मान्छेलाई काममा लाउनु भयो, घरमा एउटा मिस्त्री बोलाउनु भयो, अनअर्गनाइज मिस्त्री है, उसलाई हामी त्यो जो लेबर डिमान्ड दिएको हुन्छ नि म्याडम, त्यसलाई त्यो कार्डलाई चाहिँ तपाईँको छ कार्ड भनेर सोध्नु, बुझ्नुभयो? छैन भने काममा नलाउनु। घर मालिकलाई पनि हामी भन्ने रिक्वेस्ट गर्छौँ एभ्री हाउस ओनरलाई, तपाईँको घरमा किरायमा राख्दाखेरि त्यो कार्ड देखेर मात्रै राख्ने, कार्ड छैन भने नराख्ने। त्यो गऱ्यो भने चाहिँ उनीहरू बाहिरबाट आएको गएको तपाईँको नयाँ मान्छे आउँदैछ भने पनि अब यहाँ लेबर काम गर्न आउँछ, ठुलो काम गर्नु केही आउँदैन उनीहरूले त्यो कार्ड छ भने लेबर काम गर्नु पाएन यहाँ इन्ट्री गरेपछि उसले पाइहाल्छ, गरेन भने उसले पाउँदैन। यो कुरा सुन्दाखेरि राम्रो सुन्छ कि तर प्र्याक्टिकलमा होला मिस्त्री आइरहेछ कहाँ उसको कार्ड खोजिबस्, उसको काम चाहिन्छ नि होइन र काम गराएर पैसा दिएर ऊ जान्छ नि। प्र्याक्टिकलले यो सोसाइटी यस्तो छ अब फेक कुरा मान्नु पर्यो। आफ्नो लाइसेन्स सबलेट गरेर अर्का दिइरहेछ, चेकिङमा गयो भने मैले काममा राखेको भन्छ। त्यो मेन्टालिटी भएकोले चाहिँ त्यसबाट सही त गरौँ हामी, सुरु त गरौँ, एक कदम त चालौँ पहिला, कदमै नचाली त हरेस खानु भएन नि। एक कदम हरेस त डिपार्टमेन्टले सुरुमै खायो नि। तपाईँहरूले एक दुईजनाले हामी भर्दैनौँ भन्दैमा एक कदम पछाडि सर्नु भयो नि, एक कदम अगाडि बढ्नु होइन, तपाईँहरूले एक कदम पछाडि सर्नु हुँदैछ नि त। होइन मिडिया भाइ, तर म्याम के हो अब हामी सरेको छैनौँ, हामी सरेको ट्याक्कै छैन होइन, हामी छौँ। तर हामीले चाहिँ जे काम गर्दा मैले अघि नै भनिहालेँ सुरुमा कि कति अब्स्ट्याकल्स हुन्छ, त्यसलाई अहिलेको सिचुएसनमा प्रेजेन्ट उसमा हामीले एकचोटि जम्प गर्नुपर्ने नगरौँ भन्ने कुरा नि भयो कि। सो फेज वाइज हामी जाउँ भनेमा नि, तर यो चाहिँ हाम्रो पक्का हामीले भनेको यो चाहिँ हामीले सक्सेस गरी छाडियो हो। त्यसले गर्दा यसमा सबैजना टिम हामी लागेको छौँ, किनभने दिस इज फर द स्टेट हो अघि, यो कसैको पर्सनल होइन यो। सो सबैजना लाग्छ, त्यही कारण त तपाईँहरूलाई पनि हामीले मद्दत माग्छौँ नि त, तपाईँहरूको कोअपरेसन पनि दिनुहोस् यसमा चाहिँ होइन, सबैजना लाग्नु यसमा चाहिँ, सो द्याट यो चाहिँ कसैले पनि हरेस खानु ट्याक्कै नदिनु भनेर। What are the penalties like? Suppose what are the penalties for not registering? Suppose a non-voter from Sikkim. Suppose somebody comes. Non-voters they won't be allowed to work in Sikkim. And how are you going to ensure that? अनि त्यो कार्डै पाउँदैन नि उनीहरूले, त्यसले गर्दा उहाँले भन्नुभयो नि जुन चाहिँ जसले पनि काम गर्न जान्छ त्यसमा कार्ड माग्नै पर्छ भने सपोज मेरो घरमा पनि अब त्यो कुरामा के यो कन्ट्राडिक्टरी हुन्छ भन्दाखेरि जस्तो सिक्किमेटहरूले अप्ट गर्छ नि कतिजना हालमा रेजिस्टर हुन्छ, उहाँहरूले पनि काम गर्नु पाएन, पाएन खासमा त्यो अप्सन दिएको के हो, फाइदा त्यही हो बेनिफिट भएको त्यो पनि एउटा हो नि त। हुन्छ Ma'am, मेरो final question छ कि does this challenge the basic freedom of an individual of not registering or registering? मतलब if you take a penalty, then if I go to court, होइन मतलब it's my right नि त, मतलब मैले गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ। Right to livelihood. नो एज पर द एक्ट चाहिँ यु हेभ टु रेजिस्टर गर्नु, खालि हामीले अलिकति टाइम मात्रै दिएको हो। No, I can go in anywhere in India and work, होइन मतलब यु हेभ कन्स्टिट्युसन दिएको छ नि त राइट टु मुभमेन्ट होइन, लास्ट टाइम पनि तपाईँको थियो दिस इज अ रेगुलेसन बट दिस इज नट अ रेस्ट्रिक्सन, यु नो दिस इज अ रेगुलेसन। खाली यसमा चाहिँ not allowed to work, eviction त होइन नि, हजुर eviction त होइन नि। एभिक्सन ट्याक्कै होइन।